हेलो नमस्ते, म किशन ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। आज मैले तपाईलाई आज पनि अलि छुट्टै किसिमको भिडियो बनाएर लिएर उपस्थित भएको छु। धेरैजना व्यवसायी साथीहरूले के सोध्नु भएको, जुन मन्त्र व्यवसायी साथीहरू भन्दै गर्दा पनि जुन व्यवसाय क्षेत्रमा छिर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ के सोच्नु हुँदो रहेछ भने चाहिँ यो ठेक्कापट्टामा चाहिँ पैसा कमाइ कति हुन्छ भनेको मतलब कसरी सोच्नुहुन्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ क्लियर गरिदिनको लागि चाहिँ आजको मैले भिडियो बनाएर लिएर उपस्थित भएको छु। किनभने मैले युट्युबमा जुन नम्बर आफ्नो ट्रेनिङको लागि भनेर नम्बर दिएको छु, त्यसपछि मलाई धेरैजनाको फोन कलहरू आउन थाल्यो हैन। जुन एकदम आइडियल भएर बस्नु भएको, के व्यवसाय गरौँ भनेर जुन किसिमले अन्यलता भएर बस्नु भएकोले चाहिँ मेरो भिडियो लगभग हेर्नु हुँदो रहेछ। हेरिसकेपछि ओहो ठेक्काबाट छिर्नुपर्छ, ठेक्काबाट छिरिसकेपछि हुँदो रहेछ भन्ने चाहिँ भयो। तर कति पैसा कमाइ हुन्छ भन्ने त जुन सोचाइ छ, जुन फिक्स कति कमाइ हुन्छ भन्ने जुन किसिमको सोचाइ छ, त्यो किसिमको चाहिँ अन्यलता चाहिँ क्लियर गर्नको लागि चाहिँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। नर्मली के छ भने ठेक्कापट्टामा कुनै किसिमको चाहिँ कमाइ हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन र घाटै हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। मैले भिडियोमा बारम्बार अघिल्लो भिडियोहरुमा यो कुराहरु भनिसकेको छु। तर अब कन्स्ट्रक्सन बिजनेसमा तपाईको कमाइ नहुने भन्ने पनि होइन हैन। तर कमाइ हुन्छ भन्दैमा लत्त यसमा हात हालिहाल्नु पनि हुँदैन। मैले जुन भिडियोमा भनि पहिला भिडियोमा भनि पनि राखेको छु हैन। र कति हुन्छ भन्ने कुरा जुन जिज्ञासा छ, यति नै हुन्छ भन्ने चाहिँ फिक्स हुँदैन। तर नर्मली के चाहिँ बुझ्नु भने नेपाल सरकारले चाहिँ लागत इस्टिमेट भनेको त्यो कुनै पनि काम गर्नलाई लागत इस्टिमेट दिएको हुन्छ। त्यो इस्टिमेटमा चाहिँ 15% चाहिँ कन्ट्र्याक्टर मार्जिन भनेर दिएको हुन्छ। भनेको मतलब 1 करोडको ठेक्का रहेछ भने चाहिँ तपाईको 15% भनेको 15 लाख रुपैयाँ चाहिँ कन्ट्र्याक्टरले नाफा हुन्छ भने चाहिँ दिएको चाहिँ हुन्छ। तर बजार प्रतिस्पर्धाको छ, प्रतिस्पर्धा हुँदै गर्दा घटबढ हुन्छ नै हैन। अथवा 15% फेरि घट्ने बेला त तपाईको 40% पनि घटेका हुन्छन्। 40% घट्नेहरूले पनि नाफा कमाएकै छन्। कोही 10% मात्रै घट्नेले पनि घाटा खाएकै छन्। त्यो भनेको व्यवस्थापन नै हो। कन्स्ट्रक्सन क्षेत्रमा छिर्दै गर्दा तपाईको एकदमै एजुकेटेड हुनुपर्छ भन्ने पनि छैन। तर यो क्षेत्र लेख्न पढ्न नजाने पनि तपाईको एक किसिमको म्यानेजमेन्ट चाहिँ वेल म्यानेजमेन्ट गर्न सक्नु भयो भने चाहिँ तपाईको अलिकति 15-20% घट्दै पनि नाफा हुन्छ। र म्यानेजमेन्ट गर्न जान्नु भएन तपाईले 100% जुन सरकारले दिएको 15% नाफा भनेर दिएको हुन्छ त्यो पनि तपाईको गुम्न सक्छ। र फाइनली यसलाई सर्टमा भन्दै गर्दा फिक्स भन्ने यसको नाफाको कुनै पनि फिक्स चाहिँ हुँदैन। भनेको जुन तपाईले सोचेर आउँदै हुनुहुन्छ घाटा पनि हुन सक्छ, नाफा पनि हुन सक्छ। त्यो कतिपय कुरा चाहिँ साइडमा पाइने मेटेरियलहरुले पनि फरक पर्छ। भनेको साइडमा पाउने मेटेरियल कति नजिकबाट कति टाढाबाट भन्ने ढुवानीको किसिमहरु नि हुन्छ। हुन त एस्टिमेटमा पनि त्यही अनुसारले जोडिएको हुन्छ। जोडिँदै गर्दा पनि केही कुरा सहजताको हिसाबले पनि तलमाथि चाहिँ पर्न सक्छ। त्यसले गर्दा के बुझ्नु भने चाहिँ कन्स्ट्रक्सन बिजनेसमा छिर्दै गर्दा कुनै पनि फिक्स आम्दानी पनि हुँदैन। यो क्षेत्र भनेको जति पर्सेन्ट तपाईको कमाइको आश गर्नुहुन्छ त्यति नै लस घाटा जाने चान्सेस पनि हुन्छ। भनेको यो हाई रिस्क हाई प्रॉफिट हुने टाइपको बिजनेस हो। त्यसले गर्दा यसमा आउँदै गर्दा धेरै नै सोच विचार गरेर आउनुपर्छ। के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले अघिल्लो भिडियोमा बनाएको छु। मेरो प्रोफाइलमा गएर यस्तो भिडियोहरु चेक गर्नुस्। भिडियोमा चेक गरिसकेपछि धेरै कुरा चाहिँ तपाईले त्यहाँ बुझ्नु हुनेछ। र यदि बुझ्नु भएन भने तपाई मलाई कमेन्ट गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। तपाईको जिज्ञासालाई समाधान गर्ने कोसिस मैले गर्ने छु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।